त यो कारणले आज हामी यति कमजोर भयौँ। केले उहाँहरूलाई यसमा चाहिँ व्यवधान हालेको छ? हामी साथ दिन्छौँ। जब मैले मान्न सकेँ हुन सबभन्दा उफ्री तपाईँ चाहिँ तराईलाई अलग गर्ने पृथकतावादी थिएन। यसलाई यहीँबाट चाहिँ निकाल्नुपर्छ, क्याबिनेट यहीँ छ, यसलाई हटाउनुपर्छ संसदबाट, सरकारबाट, त्यही उफ्रियो। मैले त्यही जवाब दिएँ। तिमीहरू त दिल्लीका हो र पो, दिल्लीको पक्षमा भोट हाल्यो, म त नेपाली हुँ। म त नेपाली हुँ, त्यसै कारण म त नेपाली भएको हुनाले त्यो पक्षको पक्षमा मैले भोट हालिनँ। गर्न तिमीहरूले के छ त, ल गर त। अब दाइहरू सिनियर हुन्छ, बोलिदिनुपर्छ के? होइन होइन, त्यो तपाईँले चाहिँ यिनी बोल्दैन भन्ने टोनमा जुन तपाईँले कुरा गर्नुभएको छ, तपाईँले यो दृष्टिकोण गलत छ। होइन, त्यो दृष्टिकोण होइन, भावना त्यही छ। हामी लगातार बोलिरहेका छौँ। हो, तर चित्रबहादुर राईले पनि सरकारमा जानुभयो भन्ने आलोचना त छ। होइन, छ त। हो, त्यही मैले त्यो जान्न पाएकाको आलोचना। तपाईँ त पार्टी नभएको मान्छे बोलाए गयो हो, होइन सरकारले पद्याएन भने नगए भयो। सजिलो छ तपाईँलाई। म त पार्टीको मान्छे हुँ नि। त्यही त त्यो एमाले काङ्ग्रेससित मिसाएर तपाईँले जो टोन निकाल्नु भयो नि, त्यो तपाईँको गलत रिडिङ हो भन्छु अहिले पनि मैले। तपाईँ सङ्घीयता त अहिले घाँडै भयो, घाँडो भयो नि त। कति दूरदर्शी रहेछ राजनीतिक पार्टी राष्ट्रिय जनमोर्चा भन्नु न। अहिले मसँग सँगसँगै डेढा छ हिँड्नुहोस्, जसले भेट्छ तपाईँसँग है। अब त हामी सङ्घीयता त खतम रहेछ, हामीले बुझेकै रहन्छौँ। यी सङ्घीयता बोल्न जनताले बुझ्न त समय लाग्छ। अब दाइहरू यो कुरा मान्न तयार हुनुहुन्न, पटक्कै मान्न तयार हुनुहुन्न। नगरौँ न यो हामीले भनेको हो नि त। ए बाबा, कसैको श्रीमती हुँदैमा माननीय भइन्छ ल भन्नु त, मन्त्री भइन्छ, त्यसपछि उनीहरूले के अनुगमन गर्छन् त? त्यहाँ हुन्छ भन्नुपर्छ। हामीले केही पनि हुन्न, यो चाहिँ जनताले उठाएको आवाज खेर जान्छ होइन। राणाको विरोध गर्दा पनि केही हुन्न भन्ने दरबारीहरू थिए, राणा परिवारभित्र थिए। पञ्चायतको विरोध हामीले गर्दा पनि यो जानेवाला होइन, परलाई चाहिँ कुइनाले हान्नु हुन्न भने हामीलाई अर्थ दिने मान्छे थिए। त्यस्तै राजतन्त्र जान्न, यहाँ गणतन्त्र आउन्न भनेर हामीलाई अर्थ दिने मान्छे, त्यस्तो त भइरहन्छ नि। त्यो केही पनि हुन्न, केही पनि भएन भन्ने तपाईँको पनि जो नेगेटिभ दृष्टिकोण छ, त्यसमा पनि तपाईँ विचार गर्नु। हामी आशावादी हुनुपर्छ। प्रतिगमन होइन, यही नै नेपाली जनताको वास्तविकता, नेपाली राष्ट्रको वास्तविकता। दाइहरूले यो कुरा ठाउँमा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ, यो उठाउनुपर्छ। भारतले नेपाललाई सिक्किम बनाउने सिलसिलामा यो गरिरहेको छ। त्यति सीमाको मात्रै कुरा होइन, नदी नालाहरूको माथि हडप होइन। अब उसले नेपाललाई ढिलो चाँडो सिक्किम बनाउने अभियानमै छ। डाक्टर साहब, अब यो जुन घटना भारतले जुन समेटेर नेपाली भूमिसहित उसको नक्सा सार्वजनिक गर्यो, यसपछि नेपालका राजनीतिक दलहरू एक ठाउँमा आएका छन्। यसले चाहिँ नेपालका राजनीतिक दलहरूले, आम नेपाली जनताहरूले चाहिँ यो घटनापछि अब कसरी लिनु जरुरी छ यसलाई? अब लिने हो भने त यो घटना जसरी भएको छ यसलाई प्रतिरोध गर्ने हो। तर अब उनीहरू प्रतिरोध गर्नेपट्टि छन् भन्ने मलाई लाग्दैन। प्रधानमन्त्री एक शब्द पनि बोलेका छैनन्। प्रमुख प्रतिपक्ष नेताले चाहिँ आफ्नो भातृ सङ्गठन नेभी सङ्घलाई भारतको विरुद्धमा नउत्रनु भनिसके। अब तपाईँ हामी जस्ता चित्रबहादुर दाई जस्तो सानो पार्टी, म जस्तो नन पार्टी बोलेर के हुन्छ र? ठुल्ठुला मिडिया पनि उतै होला नि सायद। गर्ने नै हो, यो देशको माया लाग्छ भने, यसमाथि गौरव छ भने, यो नै हाम्रो भाग्य र भविष्य हो भन्ने केही मान्छेलाई लागेको छ भने हाई टाइम हो हामीले यो बेला आफ्नो चासो व्यक्त गर्नुपर्छ। गर्ने त त्यही नै हो। जस्तै यो सर्वदलीय बैठकपछि एक किसिमको सन्देश त गएको छ नै होइन, यसले चाहिँ केही रिजल्ट देला जस्तो लाग्छ कि लाग्दैन? हजुर पनि त्यो सर्वदलीय बैठकमा सहभागिता हुनु भएन जस्तो लाग्छ मलाई। म सर्वदलीय बैठकको निम्तो पाएको थिएँ, म काठमाडौँ बाहिर थिएँ। म चाहिँ त्यो बैठकमा सामेल हुने सम्भावना नभएको हुनाले हाम्रो पार्टीको महासचिव जनकराज शर्मा उपस्थित हुनुहुन्थ्यो। त्यसो हुनाले अब त्यो जुन सर्वदलीय एउटा निर्णय भएको छ होइन, राष्ट्रिय एकता प्रदर्शन नै भएको छ। अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने अब सरकारको काम हो। अब त्यतिले मात्रै हुन्न, मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका नेपालीहरूले चाहिँ सरकारलाई दबाब दिनुपर्छ र स्वयं भारतीय साम्राज्यवादको जो हेपा नीति छ, थिचोमिचो गर्ने नीति छ, त्यसका विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, दबाब दिनुपर्छ। र उसले जसरी नेपालमाथि हरेक प्रकारको चाहिँ हस्तक्षेप
गरिरहेको छ त्यसलाई चाहिँ अब रोक्न नेपाली जनता जुर्मुराउनुपर्छ, उठ्नुपर्छ, सङ्गठित दबाब चाहिँ दिनुपर्छ। जस्तो विगतमा पनि यस्ता सहमतिहरू भए तर जनताहरू आन्दोलनमा आउन्जरी अथवा जनताहरूले दबाब दिन्छरी त्यो सहमति कार्यान्वयन होला जस्तो गर्ने पछि सेलाउने भयो। यो पनि त्यस्तै हुन्छ कि यसलाई कुनै निर्णयमा पुर्याइन्छ? निर्णयमा पुर्याउनु पर्ने विषय हो नि यो त, खालि यो खेलचारी त होइन। काम नपाएर अब पार ताप्न हिँडेको जुलुस त होइन होला अहिले। त्यसो हुनाले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि यस खालको हस्तक्षेप हुँदा पनि अब केही दिन हल्ला गर्छन् त्यसपछि यो सेलाएर जान्छ भन्ने त्यस्तो नेगेटिभ कुरा नगरौँ। नेपाली जनताले साँच्चै सङ्गठित रूपमा आवाज उठाउँछन् र अब भारतीयहरूले यो आफ्नो जुन चाहिँ एउटा बदमासी हो नेपालमाथि थिचोमिचो गर्दै आएको विभिन्न ठाउँमा जो उनीहरूले साहस सीमा मिच्दै आइरहेका छन्, अब त्यसमा हामीले रोक्न सकेनौँ, हाम्रो मुलुक बचाउन सकेनौँ भने यहाँ जे पनि हुनसक्छ। त्यस कारणले नेपाली जनतामा जागरण आएको छ, सङ्गठित आवाज आइरहेको छ। त्यस हुनाले हामीले भारतीयहरूको एक इन्च जमिन खोजे त होइन, हाम्रा पुर्खाले आर्जेको हाम्रो आफ्नो मातृभूमिमाथि अरूले चाहिँ बलात्कार गर्दा, हाम्रो देशको अस्मिता लुट्दा हामी सङ्गठित हुनुपर्छ। चाहे सत्तापक्षका हुन् चाहे प्रतिपक्षका हुन्, जुनसुकै विचार राख्न पनि नेपाल नभए त पाइएन। त्यस कारणले नेपालको लागि सबै शक्तिहरू, सबै विचार मान्नेहरू मुलुकको लागि चाहिँ एक ढिक्का हुनुपर्छ, त्यसको विकल्पै छैन। जस्तो उहाँहरूको पार्टी पनि यति बेला सरकारलाई समर्थन गरिरहेको छ होइन, अब उहाँले जसरी भन्नुभयो त्यो खालको दिशा सरकारले लिन्छ जस्तो लाग्छ कि लाग्दैन? मलाई लाग्दैन। उहाँले भन्नुभएको भावनात्मक कुरा हो, वास्तविक कुरा धेरै पर छ। यो जुन थिचोमिचो हस्तक्षेप अतिक्रमण भएको छ यो उहाँहरूकै गलत नीतिले गर्दा भएको छ। यो सबै परिवर्तन हामी भारत आधारित गर्छौँ, जनयुद्ध त्यहीँबाट लड्छौँ, हाम्रा नेताहरू त्यहीँ हुर्किन्छन्, बढ्छन्, त्यसपछि उनले हामीलाई हेप्छ। एउटा तथ्याङ्क भारतीय पत्रकारहरूले दिएका छन्, 2007 देखि अहिलेसम्म 68 वर्ष भयो को अन्तरालमा भारत आएको कुनै पनि प्रधानमन्त्रीले, एकजना बाहेक बाँकी कुनै पनि प्रधानमन्त्रीले नेपाल र नेपालीको कुरा गरेको छैन, आफ्नो व्यक्तिगत कुरा मात्रै गरेको छ भनेको छ। यही कारणले उसले हामीलाई हेपेको हो। जस्तो अहिले नै पनि जहाँ कालापानी क्षेत्रमा अतिक्रमण भइरहेछ त्यो क्षेत्रको 19 किलोमिटरमा अहिले पनि नेपाल सरकारको कुनै पनि प्रेजेन्स छैन। सुस्ता त म अनेकचोटि पुगेको छु, सुस्तामा त झन् केही छँदै छैन। मैले सुस्ताका नागरिकलाई सोधेँ तपाईँहरूको समस्या के हो भनेर, उहाँहरूले भन्नुभयो नागरिकता हामीलाई नेपाल सरकारले दिँदैन। मैले सिडिओसँग कुरा गरेँ, किन नागरिकता दिनुहुन्न तपाईँ सुस्ताको जनतालाई, जबकि 3 जना मान्छे उभिएर यो नेपाली हो भन्ने बित्तिकै कुनै पनि मान्छेलाई नागरिकता दिने जस्तो खुकुलो संवैधानिक व्यवस्था अहिले हाम्रो छ भन्दा उहाँहरूले के भन्नुभयो भने इन्डियालाई नसोधिकन नागरिकता दिन मिल्दैन। त्यस्तो देश चलाएर बसिरहेका मान्छेहरूले पनि राष्ट्रियताको कुरा गर्नु मिल्छ? यो कुरा बाहिर नल्याइकन भावनात्मक कुराले नेपाल रहँदैन। अब त्यो त म ब्रिटिस लाउरेहरूको संस्थामा काम गर्छु, हाम्रा लाउरेहरूको पेन्सन चाहिँ पाउन्डमा आउँदो रहेछ, इन्डियन रिजर्भ ब्याङ्कमा। इन्डियन रिजर्भ ब्याङ्कमा आएको पैसा भारू भएर राष्ट्र ब्याङ्कमा आउँदो रहेछ। त्यो पैसा कति भयो भनेर हामीले सोध्न जाँदाखेरि ब्रिटिस एम्बेसीसँग सोध्नुपर्छ भन्छ। यो त ग्राउन्ड रियालिटी हो नि त। तर यो मान्न कोही तयार छैन। हाम्रो नेतृत्वले त बल्कि यो सुनेकै छैन होला, सुन्यो भने पनि ऊ यो कुरा मान्न तयार छैन। त्यसकारण भावनात्मक कुराले नेपाल रहँदैन। वास्तविकतामा हामी नेपाललाई जोगाउनेबाट धेरै पर, जस्तो औद्योगिकरणको प्रक्रियालाई हामीले अवरुद्ध गरेका छौँ। हिजो कुल अर्थतन्त्रमा औद्योगिक क्षेत्रको चाहिँ आउटपुट 14% थियो कन्ट्रिब्युसन, अनि बल्कि 16% थियो। अब त्यो अहिले घटेर 6%मा आएको छ। 10% कल कारखानाहरू यो अवधिमा सिद्धिए, यो 29 वर्षमा। हामी त्यो कुरा मान्ने तयार, चित्रबहादुर दाईहरू मान्न तयार हुनुहुन्न त्यसमा। सोध्नुहोस् दाईले के भन्नुहुन्छ। त्यसपछि हामी कमजोर भएर गएका छौँ। हामीले अहिले सानो ल्याक्टोजिन, सानो एस्प्रो, सानो पार्ट्स, यो तपाईँले देखाउनुभएका पार्ट्स पूर्जाहरू, तपाईँले लगाउनुभएको जुत्तादेखि माथि वान अल विदेशी छ। हाम्रो देश सिद्ध्याउने कुरा त यहाँ हो नि त। अब यो किन्नुभएको दाइलाई सोध्नुहोस्। लामो समय हाउसमा हुनुहुन्छ, सिनियर मोस्ट लिडर हुनुहुन्छ, सत्ताको पार्ट हुनुहुन्छ तपाईँ, अहिले नै भन्नुभयो।
भविष्यमा उहाँकै पार्टीबाट सभामुख हुने अरे भन्ने पनि म सुन्दैछु। हो यो कारणले आज हामी यता छौँ भन्ने मेरो आफ्नो बुझाइ यो छ। दाइहरू मान्नुहुन्न, अब दाइलाई नै सोध्नुहोस्। जस्तो तपाईँहरू सरकारमा सत्तामा हुनुहुन्छ अथवा समर्थन गरिरहनु भएको छ, तपाईँहरूले अब खालि उहाँले भने जस्तो भावनात्मक कुरा गर्ने, जनतालाई चाहिँ एक किसिमको आवेगमा लैजाने हो कि अब यसलाई चाहिँ सरकारलाई नै दबाब दिने हिसाबले काम गर्नु? होइन, उहाँले गरेका कुरा नि त भावनात्मक हुनसक्छ नि त, होइन? नेपाल लैसक्यो, खाइसक्यो, सिद्ध्याइसक्यो भन्ने कुरा पनि त एक प्रकार भावनात्मक कुरा हो, उत्तेजनात्मक कुरा हो। कुरा गर्नु त सजिलो छ नि, होइन? त्यस कारणले हामीले सरकारलाई चाहिँ समर्थन दिनुको मतलब सरकारले जे गरे पनि चाहिँ सहयोग चाहिँ समर्थन गर्छौँ भन्ने कुरा होइन। सरकारलाई हामीले समर्थन दिनुपर्ने स्थिति छ, त्यसो कारणले हामीले समर्थन दिएका छौँ। समर्थन दिए पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बारेमा सरकारलाई हामीले दिनुपर्ने दबाब दिइरहेका छौँ। अझ अर्को एउटा काल्पनिक कुरा के पनि उहाँले गर्नुभयो भने अब उपसभामुख हुने कुरा आएछ, बाहिर बजारमा के हल्ला आउँछ त्यसैलाई टिप्ने होइन नि, हामीलाई पो सोध्नुपर्छ त पहिला। बाहिर बजारी हल्ला के हुन्छ त्यसको आधारमा कुरा गर्ने त्यस कारणले उहाँलाई चाहिँ त्यो एउटा खालि चाहिँ एउटा अब तितो पोख्ने बाहेक केही छैन। त्यस कारण त्यस्तो तितो पोखेर मात्रै हुँदैन। यस्तो छ उस्तो छ भन्न त सबले सक्छन्, तर त्यो यस्तो छ उस्तो छ त्यो परिस्थितिलाई बदल्ने योजना के छ उहाँसँग? हाम्रो सुरेन्द्रजीसँग अब सबै छ, तर उहाँसँग के छ योजना? अब नेपालको यो स्थिति छ, यसलाई बदल्ने योजना उहाँ एकजना बाहेक के छ अरू? त्यसो भएको हुनाले अब अहिले पनि उहाँले भने जस्तो सबै देश सिद्धिसकेको छैन, लैसकेको छैन, खतम पारिसकेको छैन। त्यस कारणले त्यो दिशातिर उनीहरूको प्रयत्न त राणा शासन छँदाखेरि ब्रिटिस साम्राज्यवादको पालादेखि नै प्रयत्न भयो। त्यो प्रयत्न गर्दै गर्दै लगेर सिक्किम खाए, भुटानलाई पनि उनीहरूले चाहिँ नि अब आफ्नो नियन्त्रणमा राखेका छन्, जम्मू कश्मीर विलय गरे। त्यस कारणले नेपालमाथिको नि उनीहरूको जुन तपाईँ हस्तक्षेप छ, दबदबा छ, होइन? यहाँका विभिन्न राजनीतिक पार्टीहरूमाथि चाहिँ दबाब, प्रशासनमाथि दबाब, अर्थतन्त्रमा दबाब, सांस्कृतिक क्षेत्रमा दबाब, त्यो कुरा त हामीले चाहिँ भोगेका छौँ नि, देखेका छौँ नि। त्यसमा हामी सहमत छौँ भन्ने कुरा त भएन, त्यसको त सङ्घर्ष भइरहेछ, विरोध भइरहेछ। होइन, त्यो उहाँले चाहिँ नि सोध्नुभयो होला, त्यहाँ जवाफ दिए होला नि, त्यो इन्डियनै हो कि अथवा नेपाली हो कि त्यो मैले जान्ने कुरा भएन। तर अब ठुलो पैमानामा चाहिँ भारतीयहरूले नेपालको नागरिकता लिएका छन् र नेपालका शासकहरूले अब विभिन्न समयमा भारतीयहरूलाई खुसी पारेर भारतीयहरूले राखेका चाहिँ प्रस्तावहरूमा सहमत भएर आफ्नो सत्ता स्वार्थमा पटक पटक इतिहासमा धेरै ती घटनाहरू भएका छन्, त्यो कुरा सत्य हो। अब तर अब चाहिँ सुस्ताको नेपालीलाई नागरिकता दिने बेलामा भारतीयलाई सोध्नुपर्छ भनेर सिडी ओली भन्यो भन्ने कुरा उहाँसँग कति सत्य हो त्यो उहाँलाई थाहा होला, अब मलाई थाहा छैन त्यस्तो कुरा। अनि जस्तो अब सरकारको उपस्थिति सीमा क्षेत्रमा अलिकति कमजोर छ भन्ने हिसाबले पनि आएको छ, होइन? यसलाई तपाईँले अब के भन्नुहुन्छ सरकारलाई, कस्तो खालको? नाइ, त्यो त हामी सबैले जानेको कुरा हो नि। हाम्रो सीमामा नेपाल सरकारको उपस्थिति चाहिँ कमजोर मात्रै होइन, कति ठुलो भूभागमा त छँदै छैन भन्ने कुरा त आम जनताले भनिरहेका छन्, थाहा पाएको कुरा हो। त्यो कालापानीमा लिपु लेखमा बस्ने त्यहाँको बासिन्दाले चाहिँ भोगेको कुरा हो, हन्डर खाएको कुरा हो, त्यो त सत्य कुरा हो नि। त्यो हो कि होइन भनेर हामीले यहाँ बसेर त्यसमा छलफल गर्ने कुरै भएन। त्यो त सरकारले त्यहाँ आफ्नो उपस्थिति जनाउनुपर्छ। हाम्रो चाहिँ जबरजस्ती हडप गरेको भूमि चाहिँ भारतीय साम्राज्यवादीहरूले फिर्ता गर्नुपर्छ। अब यो कुरा त जनस्तरमा पनि आछ र सरकारलाई अहिले दबाब पनि परेको छ। सर्वदलीय बैठकमा पनि त्यस किसिमको कुराहरू आएको छ कि यो चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताका पक्षमा हामी सबै एक ढिका हुनुपर्छ भन्ने कुरा त धेरैतिरबाट आएको छ। जस्तो अहिलेका प्रधानमन्त्रीलाई अब त्यति बेला नाकाबन्दी विरुद्ध लड्नु भएको, अहिले चाहिँ झुक्नुहुन्न भन्ने कुरा नि आएको छ। त्यति बेलाको सरकारमा तपाईँ पनि उप प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन? यो विषयमा अब अहिलेका प्रधानमन्त्रीले कस्तो स्ट्यान्ड लिनु होला जस्तो लाग्छ? होइन, त्यो नाकाबन्दीको बेलामा उहाँले अडान लिएको त्यो त सबैलाई थाहा छ।
त्यो अडान लिएकै कारणले नेपाली जनताले चुनावमा उहाँलाई विश्वासै गरे, 2/3 नै दिएको कुरा त सत्य हो। त्यो नाकाबन्दीको बेलैमा अब हामी पनि अब सरकारमा सामेल भएको कुरा हो, पार्टीले निर्णय गरेर होइन, त्यो भएको। अब अहिले पनि अब यस खालको जुन स्थिति आएछ, अब यसलाई चाहिँ नि अडान लिनुपर्छ। नाकाबन्दीमा लिएको अडानलाई जसरी नेपाली जनताले साथ दिए, सहयोग गरे, सत्तामा 2/3 मत दिए, अब यो चाहिँ त्यो नाकाबन्दीभन्दा यो झन् गम्भीर कुरा हो। हाम्रो त धेरै ठुलो भूभाग तपाईँ चाहिँ उनीहरूले हडपेका छन्, जबरजस्ती चाहिँ गरिरहेका छन्। अब त्यस कारणले अब यो विषयमा अब नेपाल सरकारको प्रधानमन्त्री होइन, सबै राजनीतिक पार्टीहरू, सरकार, नेपाली जनता, मैले अहिले भने हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्मका जनता एक ढिक्का भएर आफ्नो आँखाको नानी फुट्यो भने के हुन्छ? त्यस कारणले हामीले आफ्नो मुलुकलाई, आफ्नो देशलाई आँखाको नानी सम्झेर यसलाई हडप गर्न नदिन, हडप गरेको जमिन फिर्ता गर्नुको लागि हामी सबै सङ्गठित चाहिँ दबाब दिनुपर्छ, प्रयत्न गर्नुपर्छ। यो दबाब चाहिँ सरकारलाई पनि दिनुपर्छ र आवश्यक परे तपाईँ चाहिँ यो मुद्दालाई अन्तर्राष्ट्रियकरण पनि गर्न चाहिँ सक्नुपर्छ र जनताको सहयोग, जनताको समर्थन पाएपछि सरकार चाहिँ पछि हट्न, खुट्टा कमाउनु हुँदैन। यस विषयमा दरहरी खुट्टा टेक्दाखेरि सत्तामा बस्नलाई के हुन्छ, आफ्नो स्थिति के हुन्छ भन्ने विगतका सरकारहरूले जे गल्ती कमजोरी गरेर सत्ता नै प्रधान भयो, राष्ट्र र जनताको स्वार्थ गौण भएकै कारणले अब छिमेकीले यस खालको हेप्ने मौका पायो र त्यस कारणले त्यो विगतको गलत इतिहास हामीले दोहोऱ्याउनु हुन्न, यसलाई सच्याएर अगाडि जानुपर्छ। जस्तो अब त्यो अघिल्लो कार्यकालको प्रधानमन्त्रीको भन्दा अहिले आउँदा धेरै फरक भयो भनेर तपाईँले बेला बेला भन्नुहुन्छ होइन, यो चाहिँ कस्तो खालको छ र अहिले चाहिँ यो विषयमा चाहिँ के होला? अनि त्यो भावनात्मक थियो होइन, त्यो चाहिँ देखावटी थियो, यो वास्तविक हो। यही नै उहाँको पहिचान हो नि त। जस्तो अब इपिजीको कुरा होइन, उहाँ क्याबिनेटमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, इपिजी बन्यो। इपिजी नेपालतर्फ बनेकालाई राजदूत बनाएर त्यहाँ पठाइयो, भारततर्फ बनेकालाई महाराष्ट्रको राज्यपाल बनाएर त्यहाँ पठाइयो। इपिजी सिद्धियो। कालापानीको कुरा त अहिले निकाल्नुभयो। कालापानी सम्बन्धमा नेपाल सरकारको सचिवै होला सायद, तिनले चाहिँ यो महेन्द्रले नै भारतलाई बेचिसकेको भनेको छ। महेन्द्रबहादुर पाण्डेले त मैले नै सुनेको छु, परराष्ट्र मन्त्री हुँदा केपी ओली, उहाँको क्याबिनेटमा हो कि केपी ओलीहरू मात्रै हुनुहुन्थ्यो, त्यो क्याबिनेटमा परराष्ट्र मन्त्री रहेका बेला कालापानी महेन्द्रले 2 बाकस सुनमा बेचेको हो भनेको छ। अब हामी कालापानी हाम्रो भने मन्त्री, बालवाला मन्त्री यस्तो कुरा भन्छ। हामी यहाँ बसेर कालापानीको खोजी गरिरहेछौँ। जस्तो सिडिओको मैले कुरा गरेँ, जस्तो ब्रिटिस पाउन्डको मैले कुरा गरेँ, त्यो बेला त्यहाँ भरतमोहन अर्थमन्त्री हुनुहुन्थ्यो। ब्याङ्कको डाइरेक्टर यहाँ हाम्रो युवराज खतिवडा अहिले आफै अर्थमन्त्री हुनुहुन्छ। उहाँहरूले यो देश यस्तो बनाउनु भएको हो नि त। म एक्लो भए पनि मैले समष्टि नेपाल जनताको आवाज बोलेको, उहाँहरूले सरकारको आवाज बोलेको हो। र सरकारमा हुँदा उहाँहरू यो कुरा गर्नुहुन्न, सरकारभन्दा बाहिर आएपछि फेरि यो कुरा गर्नुहुन्छ। त्यसले गर्दा हाम्रो देश कमजोर भएको हो नि त। उहाँले एक्लै छस् त केही छैनस् भने पनि नेपाली जनताको आवाज हो नि त यो त। दाइहरू पनि त ठुलो शक्ति त होइन, एकजना सांसद हुनुहुन्छ, दाइ नै त्यहाँ पुग्नु भएको छैन, हुनुहुन्न नि त उहाँहरू पनि। यही कारणले उहाँहरू एक्लो हुनुभएको हो नि त बल्कि। त्यस कारण यो एक्लो दोक्लोको कुरा होइन, के आवाज सही हो, के आवाज गलत हो, विगतमा हामीले के गर्यौँ, अहिले के गरिरहेछौँ र भोलि के हुन्छ, यो कुराको आकलन हामीले गर्ने हो। त्यसरी हेर्दाखेरि उहाँहरूले दुःख पाउनु भएको छैन, आम नेपाली जनताले दुःख पाएका छन्, शहीदहरूले दुःख पाएका छन्, बेपत्ता विस्थापितहरूले दुःख पाएका छन्। चित्रबहादुर दाइहरू नै सडकमा हिँड्नुहुन्छ, कोमल ओलीहरू सांसद हुन्छन्, मोहनचन्द्र अधिकारीहरू मागेर हिँड्छन्। त्यसपछि नै हाम्रो देश यस्तो भयो। किन उहाँहरू एउटा स्वस्थ संस्कृतिको लागि लडाइँ लड्नुहुन्न? किन के गर्नुहुन्छ भन्नु हो नि, राइट मेन राइट प्लेस गर्नु पऱ्यो नि त। उहाँहरूले कहिले त्यो गर्नुभएको छैन, त्यसको फल उहाँहरूले नै भोगिरहनु भएको छ। हामीले लडेको त्यहाँ हो नि त। हामीलाई के दिन्छ र यो राज्यले? आफन्तलाई बाहेक, आफ्ना स्वास्नी छोरा छोरी बाहेक, सम्धिना बाहेक अरूलाई केही गर्दैनन् भन्ने कुरा हामीलाई थाहा छैन र? अब हामी केही प्राप्तिको लागि लडेको भन्ने कुरै गल्ती छ। हामीले जनताको विषय उठाइदिएको, दाइहरूले उठाउन बाँकी रहेका विषयहरू दाइहरूकै प्रेरणाबाट प्रेरित भएर हामीले एड गरिदिएको मात्रै हो। अरू कुरा त केही पनि गरेका छैन। नत्र पटक पटक भनेका छौँ, हामीलाई हिन्दू राज्य चाहिने, कमल थापालाई भोट नहाल्ने, सङ्घीयता नचाहिने, चित्रबहादुर दाइलाई भोट नहाल्ने, अनि नेपाली जनताले फल नभोगेर कसले भोग्छ त फल? उठाउने कुरा त हामीले उठाइ नै रहेको छ। त्यति गर्दा गर्दै पनि होइन हाम्रा भूमिहरू गए।
जस्तो किन चाहिँ सीमाङ्कन, यो सीमाङ्कन पश्चिमोत्तर सीमाङ्कनको कार्य जो 1818 किलोमिटरमा छ, यो 2016देखि सुरु भएको 200 वर्ष भयो अहिले, किन यसले पूर्णता पाउँदैन? जस्तो चाइनातर्फको 1414 किलोमिटर मात्रै हो, 1960 को दशकमा त्यो सुरु भयो, 6 वर्षमा कम्प्लिट भयो। अब चाइनातिर हाम्रो वास्तवमा अहिले केही पनि समस्या छैन, किनभने चाइना समस्या होस् भन्ने चाहँदैन। दक्षिणी सिमानाले चाहिँ समस्यालाई अल्झाइ राखेर बल्झाउने नेपाली नेताहरूको आत्मसमर्पणवादी र अवसरवादी चिन्तनलाई दुरुपयोग गरेर यो देश सिध्याउने खेल यति हो। बाँकी कुरा दाइले मात्रै भन्न सक्नुहुन्छ, म भन्न सक्दिनँ, सोध्नुहोस् दाइलाई। अब यो विषयमा चाहिँ अब तपाईँहरूले जुन जनताहरूको आवाज त बोलिरहनु भएको छ नै होइन, अब यो विषयमा अन्त्यमा चाहिँ सरकारलाई चाहिँ कस्तो खालको दबाब दिनुहुन्छ र कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउँदै हुनुहुन्छ? होइन, मैले त अब सरकारमा गएर आवाज उठाउनु भएन भन्नुभयो नि उहाँले, त्यो कुरा गरौँ न। म सरकारमा भएको बेलामा जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने चाहिँ संशोधन प्रस्ताव आएको थियो कि थिएन, संविधान संशोधन गर्नुपर्छ। त्यो बेलामा कता थिएँ तपाईँलाई थाहा छैन। त्यस कारणले अब विरोध गर्दाखेरि अलिकति चाहिँ तथ्यमा आधारित हुनु पर्यो। क्याबिनेटमा गए पनि त्यहाँ क्याबिनेटले जे गर्यो त्यसैमा मैले मन्टो हल्लाएर आएको होइन, मैले त्यहाँ लडेर आएको, सङ्घर्ष गरेर आएको, जनतालाई भरम पार्नु त भएन नि। त्यस कारणले अब सरकारलाई के गर्न भन्नुहुन्छ भन्ने कुराको जवाफ मैले पहिले दिइसकेँ। नेपाली जनताले भनेका छन् सरकारले दरौरी खुट्टा टेक्नुपर्छ र पहिलो कुरा त कूटनीतिक माध्यमबाट चाहिँ अब समस्या समाधान गर्न प्रयत्न गर्नुपर्छ। कूटनीतिक माध्यमबाट भएन भने यो मुद्दा चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र चाहिँ व्यापक रूपमा चाहिँ जनताको दबाब भारतीय साम्राज्यवादीमाथि पनि पार्नुपर्छ र नेपाल सरकारमाथि र सम्बन्धित पक्षमाथि पनि पार्नुपर्छ र हाम्रो गुमेको जुन भूभाग छ त्यसलाई चाहिँ नि फिर्ता गर्नुपर्छ भन्ने कुरामा त विवादै छैन। सरकारलाई भन्ने कुरै त्यही हो, यसको चाहिँ दरौरी खुट्टा टेक्नुपर्छ। हिजोका शासकहरूले जे गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर आफ्ना सत्ता, शक्ति, सम्पत्ति यो सबै चाहिँ अब तिर लागे र चाहिँ उसले पनि के बुझ्यो भनेर भन्दाखेरि यहाँ अस्थिरता कायम गराइराखे होइन, यहाँ चाहिँ थाई सरकार अब बहुमतको सरकार नबनाएर यहाँ अस्थिरता कायम गराइराखे मात्रै आफ्नो दुनो सोझिनी भएको हुनाले त्यो खेल छिमेकको मात्रै होइन, अब युरोपियनहरूको, अमेरिकनहरूको पनि छ अहिले। यहाँ जातीय राज्य बनाउने, यहाँ जातीय द्वन्द्व बनाउने, यहाँ धार्मिक द्वन्द्व बनाउने, यस खालका खेल त नेपालमाथि त चलिरहेका छन् शक्ति राष्ट्रहरूले। त्यस कारणले यो जुन अहिले यो जुन स्थिति देखिएछ, यो स्थिति रातारात अहिले भर्खरै आएको पनि होइन, यो त धेरै पहिलादेखि चाहिँ अब भएको चाहिँ घटना हो यो। त्यस कारणले अहिलेको स्थितिमा जब उसले आफूले थिचोमिचो गरेर को भूभागलाई अब आफ्नो म्यापमा राखेर सार्वजनिक गर्यो, अब यो मेरो भयो भनेर उसको मनोबल चाहिँ नि अब जम्मू कश्मीर हडपेपछि उसको मनोबल बढ्यो। त्यसपछि मैले सुरुमै तपाईँलाई भने कि हिमालका काखा 3टा राजतन्त्रात्मक मुलुकमध्ये सिक्किमलाई उहिले विलय गर्यो, 75मा सामेल गर्यो। अब भुटानको पनि नाम मात्रको चाहिँ नि भुटान हो, त्यहाँका सम्पूर्ण चाहिँ कुराहरू भारतले गर्छ। हामीलाई तितो इतिहास थाहा छ। अब 300-400 वर्षदेखि चाहिँ भुटानमा बसेका नेपालीहरूलाई त्यहाँबाट लखेटेर अब यहाँ काँगर भिट्टाबाट यता तारेपछि फेरि फर्केर उता जान दिएन र अब विभिन्न साम्राज्यवादी मुलुकहरूले अब आफ्नो चाहिँ मुलुकमा त्यहाँ चाहिँ दास कमरा बनाउन लए। पहिले चाहिँ अब अफ्रिकन मुलुकबाट ल्याउँथे अरे पश्चिमाहरूले दासहरू किनेर होइन। अब अहिले त्यसरी चाहिँ भुटानमाथिको त्यस खालको गति छ, उसकै कारणले अब त्यति धेरै नेपालीले दुःख पाउनु पऱ्यो, झापामा आएर शरणार्थी हुनु पऱ्यो र अहिले पनि उनीहरूको रहवासी छ। ठिक त्यस्तै गएर तपाईँको चाहिँ नि अब उसले अब नेपालमाथि पनि यहाँका कैयौँ नदी नालामाथि उसले हडपै गरिरहेछ अहिले पनि होइन। कैयौँ त्यो कालापानी लगायतका तराईका कैयौँ भूभागहरूमा अहिले पनि उसले चाहिँ अतिक्रमण गरिरहेको छ, कैयौँ चाहिँ थिचोमिचो गरिरहेछ। त्यस कारणले यो थिचोमिचो यो अत्याचारको विरुद्धमा नेपाली जनता चुप लाएर बसेका छन् भन्ने पनि होइन।
जुन बेला सुस्तामा चाहिँ अतिक्रमण गरेपछि अब नेपाली जनताले आन्दोलन गरे। अब त्यो आन्दोलन मैले पनि देखेँ, म पनि सामेल भएँ। महाकाली सन्धि हुँदाखेरि हामी लड्यौँ। अब धेरै राजनीतिक पार्टीहरूले त आवाज उठाए, नेपाली जनताहरू त्यसै चुप लाएरै सुतिरहेका छन्, आवाज उठाएको छैन भन्ने कुरा होइन। नेपाली जनताले त्यो भारतका विरुद्धमा लगातार हाम्रो राष्ट्रमाथि उनीहरूले गरेको अतिक्रमण, यहाँ जुन उसले हस्तक्षेप गरिरहन्छ त्यसका विरुद्धमा नेपाली जनताले आवाज चाहिँ उठाइरहेका छन्। होइन, हुन्छ भन्नुपर्छ हामीले, केही पनि हुन्न, यो चाहिँ जनताले उठाएको आवाज खेर जान्छ होइन। राणाको विरोध गर्दा पनि केही हुन्न भन्ने दरबारीहरू थिए, राणा परिवारभित्र थिए। पञ्चायतको विरोध हामीले गर्दा पनि यो जानेवाला होइन, परलाई चाहिँ कुइनाले हान्न हुन्न भने हामीलाई अर्थ दिने मान्छे थिए। त्यस्तै राजतन्त्र जान्न, यहाँ गणतन्त्र आउन्न भनेर हामीलाई अर्थ दिने मान्छे, त्यस्तो त भइरहन्छ नि। त्यो केही पनि हुन्न, केही पनि भएन भन्ने तपाईँको पनि जो नेगेटिभ दृष्टिकोण छ त्यसमा पनि तपाईँ विचार गर्नु। हामी आशावादी हुनुपर्छ। हुन्छ, गर्छन्। क्युबा जस्तो सानो मुलुकले अमेरिकाका चाहिँ विरोधमा कति वर्ष लड्यो। उत्तर कोरियाले कसरी चाहिँ अमेरिका जस्तो शक्तिशाली राष्ट्रसँग नि उसले अडान ल्याएछ। त्यस कारणले कुनै पनि देशको तपाईँको चाहिँ एउटा अस्तित्व बचाउने त्यहीँको सरकारले मात्रै हो भन्नेतिर हामी नजाउँ कि त्यो देशका जनता कति जागरुक छन्, कति सङ्गठित छन्। त्यसले पनि सरकारले गर्नुपर्ने बाध्यता हुन्छ। त्यस कारणले हामीले चाहिँ नेगेटिभ कुरामा नगरौँ, निराशाका कुरामा नगरौँ। हामीले आशा गरौँ, विश्वास गरौँ, नेपाली जनतामाथि विश्वास गरौँ कि नेपाली जनताले आफ्नो देशको स्वाभिमान, आफ्नो देशको अस्मिता बचाउने कुरामा नेपाली जनता सफल हुन्छन्। हिजो हाम्रा पुर्खाले जसरी देश बचाउन चाहिँ सफल भएका थिए त्यो परम्परालाई हामीले निम्न दिनुहुन्न। त्यो हामी आशावादी हुनुपर्छ। दृढतापूर्वक नेपाली जनताले राष्ट्र जोगाइ छोड्छन्, हाम्रो अतिक्रमण भूमि चाहिँ फिर्ता गर्छन् भन्ने कुरामा यो भावनात्मक कुरा होइन, हामी गर्न सक्छौँ। र संसारका कतिपय न्यायपूर्ण लडाइँमा होइन, न्यायपूर्ण लडाइँमा संसारका कतिपय जनताहरूले चाहिँ विजय प्राप्त गरेका छन्। हामी पनि त्यस किसिमले हाम्रो अडान चाहिँ छोड्नुहुन्न। आशा गर्ने ठाउँ एकदम साँघुरो छ। किनभने जस्तो अब कुइनाले पहाड ठोकाउने भन्नु पनि दाइले त्यही क्याबिनेटमा दाइ आफै गरेर बस्नुभयो। त्यसको सिद्धान्तकार नै केपी ओली हो। गाडा चढेर अमेरिका पुगिँदैन भन्नुहुन्थ्यो। माओवादी बाहेक अरूले राजतन्त्र जान्छ भनेर सोचेकै थिएन। यो त वास्तविक कुरा हो। जहाँसम्म जनताको कुरा छ, जनता अविचलित छन् र जनता नित्य देश र जनताको पक्षमा, राष्ट्रको पक्षमा उभिएका छन्। तर उहाँहरूकै कारणले जस्तो गोविन्द गौतमको हत्या भयो कञ्चनपुरमा, उहाँहरूले क्षतिपूर्तिसम्म पनि दिनु भएन। मरेको भयो बिचरा गरिबको छोरो। तिलाठीमा यादव बाबु छोरालाई नै त्यो जोताराले बाँधेर, दाम्लाले बाँधेर कुट्दै रक्ताम्बे बनाएर पारी लग्यो। त्यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। सिमानाका जनताहरू अहिले पनि लुटिएका छन्, उनीहरूका भूमिहरू गुमेका छन्। यत्रो महँगो सेना, प्रहरी, सशस्त्र कर्मचारी हामीले पालेको छ। अघि पनि हामीले भन्यौँ 19 किलोमिटर जमिनमा अहिले पनि हाम्रो अस्तित्व छैन। यही अस्तित्वहीनताले गर्दा हिजो कालापानी गुमेको छ। तर के भने यसको वास्तविकता के हो हामीले त्यसलाई पनि उजागर गर्न सकेका छैनौँ। जस्तो लिपुलेकको कुरा कहिलेदेखि उठेको हो त, त्यो पनि उहाँहरूले भन्न सक्नुभएको छैन। अब यो कालापानीको कुरा कसैले भनिराखेका छन् 2000 यो जुन मिलिट्री मिसन 18वटा हटायो, त्यो बेलादेखि 18 हटाएको एउटा नहटाएको हुनाले कालापानी रहेको भन्ने तर्क अहिले बजारमा आइराखेको छ। के हो त वास्तविकता? उहाँहरू तलब खानुहुन्छ, भत्ता खानुहुन्छ, संसार गर्नुहुन्छ, मन्त्री हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, के हेरेर बस्नुहुन्छ त त्यहाँ? त्यसो भने इपिजी बनाउनु भयो, त्यत्रो भत्ता खुवाउनु भयो, राजदूत बनाएर पठाउनु भयो, के हेरेर बस्नुहुन्छ त उहाँहरू? यो भन्यो भने हामीलाई नै प्रतिगामी भनिदिनुहुन्छ। देश र जनताको पक्षमा आवाज उठाउनेहरू प्रतिगामी हुन्छन्? यो कुरा आफै हावादारी छ नि त। पूर्वजहरूले हिजो जस्तो जङ्गबहादुरलाई हामीले जति गाली गरे पनि नयाँ मुलुक ल्याएको छ नि त। गाली गरौँ, हामी ल्याएको छ नि त नयाँ मुलुक। त अहिले के कुराले रोकेको छ कि हामी यो सीमाङ्कनमा चाहिँ हामी लत्रिनु पर्ने? केले हामीलाई अवरोध गरेको छ? त्यो कुरा त उहाँहरू केही पनि भन्नुहुन्न। खालि सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तलब खानुहुन्छ, भत्ता खानुहुन्छ, हामीलाई गाली गर्नुहुन्छ, यति हो नि त कुरा।
अनि हामीले आवाज उठायो भने यो नेगेटिभ हो भन्नुहुन्छ। यो कुरामा उहाँहरूले पुनर्विचार गर्नुपर्छ। ठुलो दबाब दिनुपर्छ हामीले। हाम्रो नेतृत्वको कारणले आज यो देश यहाँ छ। जस्तो माओवादीले 17,000 मानिसको ज्यान गयो, कहाँ छन् त शहीदहरू? आज कहाँ छन् बेपत्ताहरू? कहाँ छन्? के कारण उहाँहरूले कोमल ओलीलाई नै सांसद बनाउनु पर्ने हो? के कारणले मोहन चन्द्रले मागेर हिँड्नुपर्ने हो सडकमा? के कारणले शहीदहरूले रुँदै हिँड्नुपर्ने? के कारणले देशभक्त नेपालीहरूले विदेशीहरूको हातबाट मारिनुपर्ने? मलाई भनिदिनुहोस् एउटा पनि कारण? त्यति बेला प्रकाशमान सिंह चाहिँ युएनमा जानुभएको थियो सुशील कोइरालाको क्याबिनेट हुँदाखेरि। के छ? वाट इज गोइङ अन इन योर नेसन? वी हेभ हर्ड द्याट देयर इज नेसनल ब्लकेट, इज इट भन्दा उहाँले के भन्छ? नो एक्सेलेन्सी, वी आर अल राइट भनेको छ। मलाई लाग्छ उहाँ पनि डिपिएम हुनुहुन्थ्यो त्यो बेला। यो प्रकाशमान श्रेष्ठ, के हो प्रकाशमान सिंह। त यो कारणले आज हामी यति कमजोर भयौँ। केले उहाँहरूलाई यसमा चाहिँ व्यवधान हालेको छ? हामी साथ दिन्छौँ, 2/3 दिएको छौँ। नाकाबन्दीको बेलामा लड्ने, भोट हाल्ने हातहरू यिनै हुन्। हाम्रो तर्फबाट त गरेकै छौँ त बाबा। गोविन्द गौतमको मैले कुरा गरेँ, ज्यान दिए त यामबाट के दिनुपर्ने हो? तिलाठीको यादवको कुरा गरेँ, कति सुस्ता काण्डमा, महेशपुर काण्डमा 4 वर्ष 5 वर्ष मान्छेहरू उहाँ गएर थुनिएका छन् भारतीय जेलहरूमा। ल मलाई भनिदिनुहोस्, चित्रबहादुर दाइलाई सोधिदिनुहोस्, के चाहिँ नेपाली जनताले गर्दा अनि उहाँहरूलाई ढुक्क हुन्छ? ल सोधिदिनुहोस् एकपल्ट। के गर्नु पर्यो अब हामीले? जस्तो व्यक्तिगत रूपमा मैले जति गरिरहेको छु, अब के गर्नु पर्यो? यहीँबाट भनिदिनुहोस्, म त्यही गर्छु। उहाँहरूको पार्टी जोइन गर्नु पर्यो? के गर्नु पर्यो? सिमाना जानु पर्यो? के गर्नु पर्यो? हामीले मरिरहेछन् त गरिबका छोराछोरी, के गरिदिनु पर्यो? अब उहाँहरूको जब पालो आउँछ, कि छोरी, कि बुहारी, कि स्वास्नी, कि सम्धी, कि ज्वाइँ, कि जेठन, त्यसले नै आज नेपाली जनताहरू आज नेतृत्वबाट टाढिए। उहाँहरूले जति हामीलाई धम्क्याए पनि यही कारणले हाम्रो र उहाँहरूको बिचमा दिवार खडा भएको छ। यो कारणले हो। आज जनतालाई के लाग्छ भने यो त उनीहरूको स्वास्नी छोराछोरी बनाउने खेल रहेछ, हामीहरूको कुरा होइन रहेछ भन्ने लाग्यो आम जनतालाई। त्यसपछि राष्ट्रियता कमजोर भयो। औद्योगिकरणको प्रक्रियालाई उहाँहरूले अवरुद्ध गरिदिनु भयो। भाइ छोरालाई इराकमा गएर काटिनु पर्यो, दिदी बहिनीहरूले चाहिँ कङ्गोमा गएर नाच्नु पर्यो। त्यसपछि हाम्रो राष्ट्रियता चाहिँ, यो काम उहाँहरू किन गर्नुहुन्छ? यति मात्रै हाम्रो आवाज हो। त्यसपछि मात्रै हाम्रो देशको राष्ट्रियता सुदृढ हुन्छ र आम नेपालीले यो देशको लागि भनेर विदेशबाट पनि आउँछन्, राष्ट्रियताको लागि योभन्दा अर्को पहरेदारी दिन्छन्। होइन भने कमजोर हुँदै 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 त्यो जगबाट अनि जस्तो सिक्किममै कसरी भयो त? त्यो सिक्किममा यही कारणले सिक्किम गएको त हो। 99.9% चाहिँ प्रतिनिधिहरूले सिक्किमलाई भारतको पक्षमा मिलाइदिएका छन्। जनता फ्रस्ट्रेट भए, त्यस्ता खालका प्रतिनिधिहरू चानेर पठाए, ती बिकेका थिए, अनि सिक्किम चाहिँ विलय भएको थियो। यही न हो चित्रावली? त भोलि हाम्रो देशमा यो हुँदैन भन्ने कुराको ग्यारेन्टी अहिले चाहियो। र त्यो ग्यारेन्टी भनेको नेतृत्व र जनता सँगसँगै जाने, त्यसको लागि न्यायशील राज्य प्रणाली हुनुपर्ने, अनि मात्रै जनता र नेताहरू एक ठाउँमा उभिने, राष्ट्रियता बलियो हुने। मैले बुझेको राष्ट्रवाद त यही हो। त्यो नभयो भने राष्ट्रवाद कमजोर हुन्छ र उसलाई यो थाहा। जस्तो अहिले कालापानी क्षेत्रमा जानुहोस्, उनीहरू खुल्लम के भन्छन् भने तिमीहरू नेपालतिर इन्डियातिर भन्यो भने हामी इन्डियातिर भन्छन् उनीहरू। किनभने यता केही छैन, यता आयो दुःख मात्रै छ, उता गयो कमसेकम रासन कार्ड छ, नागरिकता समयमा दिन्छ, रोजगारी सानातिना भए पनि अवसर दिन्छ। हामी कहाँ लो एकजना 5 लाख मान्छे रोजगारीको बजारमा आउँछन्, त्यो मध्ये 2.5%ले मात्रै रोजगारी पाउँछन्। बाँकी जे राजनीतिक पदहरू छन् त्यो नेताले अरूलाई छोड्दैन। अहिले पनि के आएर छ? प्रचण्डदेखि योगेश भट्टराईसम्म आउँदाखेरि जनैले 11-12 जना चाहिँ आफ्नो छोरी, स्वास्नी, भाइ, भतिजो, ज्वाइँ हालिराखेको छ। त यो भन्यो भने हामीलाई नै तार बनाइरहेछ। त्यसपछि राष्ट्रियता कमजोर भएको छ। मैले बुझेको चाहिँ यो हो। चित्रबहादुर दाइहरूले बुझेको राष्ट्रियता के हो त्यो चाहिँ दाइलाई नै सोध्नुहोस्। अब सरकारले चाहिँ अहिले नयाँ टिम ल्याउँदैछ होइन, यसले चाहिँ फेरि अब आज 2/3 सरकारले केही गरेन भन्ने एक किसिमको ऊ थियो, तपाईँहरूले पनि विरोध गर्नुभएको थियो। यो नयाँ टिम आएपछि केही परिवर्तन होला भन्ने आम नेपाली जनताहरूले आशा गर्ने कि नगर्ने? होइन, यो संसदीय व्यवस्थाबाट त्यस्तो आमूल परिवर्तन हुन्छ, नेपाली जनताका चाहिँ आधारभूत समस्या समाधान हुन्छ त हामीले कहिले नि भने हुँदैन नि। त्यो त जगजाहेरै छ नि। त्यो मान्छे को फेरिन्छन् भन्ने कुरै भएन नि। यो त सोध्ने प्रश्न नै होइन। राजनीतिक पार्टीहरूले अब चाहिँ सेता गाई पानी खाएर गयो, राता गाई पानी खाएर गयो, सेता गाई पानी खान आए भन्ने कुरा हो। त्यो चाहिँ मान्छे बदलिन्छन् यताउति आलो पालो, ती ठुला कुरा होइन। यो बहसको कुरा नै होइन। उनीहरूले कला ल्याउँछन्, कला फेर बदल्छन्, त्यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भनेर भन्दाखेरि नेपाली जनतामा जागरण आएको छ पहिल्यै भन्दा होइन। अब त्यो जागरणबाट
अब देशको चाहिँ स्वाभिमान अस्मिता बचाउने अभियानमा तपाईँ हामी सबै लाग्नुपर्छ त्यही जस्तै यो आलमकाण्डमा चाहिँ त्यहाँ फैसला गरेका न्यायाधीशहरू जिल्लामा बस्न नसक्ने अवस्था भएर हिजो फैसला भयो, हिजै जिल्ला छाडे भन्ने कुरा आएको छ होइन। यो देशमा सुरक्षाको स्थिति र आम जनताहरूले सुरक्षाको प्रत्याभूति गर्ने अवस्था छैन। सुरक्षाको स्थिति छैन। अब ज्ञानेन्द्र शाही पनि चान्सले मात्रै चितवनमा बचेको हो, तपाईँ देखिरहनु भएको छ। जे जस्तै ज्ञानेन्द्र शाही होस्, तर अहिलेको जुन संसदीय प्रणालीमा एक ठाउँबाट अर्को ठाउँमा जान र आफूलाई लागेका विरोध आलोचना भिन्न मत जाहेर गर्न पाउने व्यवस्था हो नि त यो। अब यो कारणले गर्दा जस्तो आलमकै कुरा गर्दाखेरि अगाडि पनि पुलिस पछाडि पनि पुलिस बिचमा राखेर ती पीडितहरूलाई लगेर भट्टीमा लगेर चाहिँ हालिएको छ। पुलिसले नै जब यो काम गरिसकेपछि अनि मान्छे आलमबाट आत्तिँदैन। आलम को हुन् भन्ने कुरा त क्लियर छ। आलमलाई कसले त्यहाँ पुर्यायो भन्ने कुरा र त्यो प्रवृत्ति के हो भन्ने कुरा, किन आलम एकजनाको मात्रै यो कुरा छैन। हाउसमा अहिले पनि लाग्छ 20% आलम प्रवृत्तिका मानिसहरू छन् त्यहाँ। सम्पूर्ण पदहरूले बजारमा किन्न पाइन्छ र धेरै पैसाहरू उनीहरूसँगै छन्। प्रहरी प्रशासन उनीहरूकै हातमा छ। डराउनु पर्दैन मान्छेले। धन्न ती न्यायाधीशहरूले कसरी त्यो निर्णय गरे। सायद यहाँ कृष्णबहादुर महरालाई त्यस्तो सायद यो लाइन चलिरहेछ क्या अहिले, किनभने यी जम्मै कुराहरू विदेशी निर्देशनमा भइराखेको भन्ने छ क्या। नत्र भने यिनीहरू स्वयं त्यति बेला गृहमन्त्रीले सिटौलाले भनिसकेको छ यो राजनीतिक प्रतिशोधबाट फसाइयो, दुईटैलाई राजनीतिक प्रतिशोधबाट गरिएको भन्ने कुरा छ। र त्यो प्रतिशोधात्मक एउटा फ्लेभरले गर्दाखेरि पनि हुनसक्छ सायद उनीहरूलाई त्यहाँ जानु नियति बन्यो। त्यसपछि न्यायाधीशहरू पनि त्यस्तो खालको फैसला गर्नु। नत्र भने अहिलेसम्मको सबैभन्दा चाहिँ ठुला र राजनीतिक दलसँग जोडिएका उम्मेदवार पनि भएका, सांसद पनि हुन खोजेका वकिलहरू कसरी चाहिँ आलमको पक्षमा बहस गर्न त्यहाँ गए। हिजो चाहिँ हाम्रो भीमार्जुन आचार्यले चुडामणि शर्मालाई वकालत गर्दाखेरि देश छोड्नुपर्ने स्थिति आयो क्या यहाँ। तपाईँले सुन्नुभएको छ अहिले भीमार्जुन आचार्य कहाँ छन्? ज्वलन्त वकिलमध्ये एकजना थिए नि त। यो जम्मै मिलेर लखेटे कि लखेटेन त भीमार्जुनलाई। आज बिचरा उनलाई मर्नु र बाँच्नु बनाइदिए। कस्तो अपमान गरे थियो यिनीहरूले। जसरी हामीलाई लखेटेको छ त्यसरी उनीहरूलाई लखेटिरहेको छ नि त। अहिले त्यसो भने यिनीहरूलाई जो चाहिँ त्यहाँ 30 जना वकिलहरू नाङ्गो नाचे त्यहाँ, तिनीहरूको विरुद्धमा एक शब्द पनि बोल्दैनन् त यिनीहरू। यो प्रवृत्तिले गर्दाखेरि आज न्याय पनि अप्ठ्यारोमा पर्यो, सुरक्षा पनि समस्यामा भयो। अपराध र प्रहरीको बिचमा जुन किसिमको सम्मिश्रणको एउटा स्थिति हाम्रो देशमा आज आयो, त्यसपछि सुरक्षा एउटा प्रत्याभूति शिथिल बनेर गयो। अब त्यहाँ तपाईँ देखिरहनु भएको छ। अब यो त एउटा सिनेमामा मात्रै कल्पना गर्न सकिने कुरा हो, जहाँ अक्सर यस्तो कुरा हुन्छ। आलम प्रकरणमा त्यो कुरा भयो। मैले त्यति मात्रै होइन, उनीहरूको मलाई अझ असुरक्षा छ। किनभने राज्य कमजोर हो। दुईवटा कुरा मैले भनेको छु कि जब राज्य कमजोर भएको छ दुईवटा कुराहरू हुन्छन्। एउटा सिमानाको रक्षा हुन सक्दैन, नागरिकको जीवधनको रक्षा हुन सक्दैन। जब राज्य कमजोर हुन्छ नि दुईवटा कुरा हुन्छन्। राज्यलाई जहिले पनि बलियो बनाउनुपर्छ। राज्यलाई बलियो बनाउनको लागि रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। हाम्रो देशमा त्यो नभएको हुनाले आज हाम्रो राज्य शिथिल बनेर गयो। अब दाइहरू यो कुरा मान्न तयार हुनुहुन्न, पटक्कै मान्न तयार हुनुहुन्न। नगरौँ न यो हामीले भनेको हो नि त। ए बाबा कसैको श्रीमती हुँदैमा माननीय भइन्छ ल भन्नु त, मन्त्री भइन्छ। त्यसपछि उनीहरूले के अनुगमन गर्छन् त? त्यहाँ मेलम्ची त हाम्रो आँखाको अगाडि छ। दाइहरू एक शब्द बोल्न सक्नुहुन्न। मेलम्चीको पानी आएन भने तपाईँ यहाँ कराउनु आउँदैन बाबा। सिएमसीलाई योजनाबद्ध लखेटिएको हो। 36 करोड मात्रै भुक्तानी दिन बाँकी थियो, योजनाबद्ध उसलाई लखेटियो। फेरि रिटेन्डर गरियो, 2 अरब 52 करोडमा नयाँ ठेक्का दियो। त्यो पनि प्रचण्डको घरबेटीलाई भन्ने छ। अब हामी मेलम्ची खान पाइएन भनेर तल रुवाबासी गर्छौँ। कसरी पाइन्छ ल भनिदिनु मलाई। शान्ति सुरक्षाको विषय पनि त्यही हो। आलमलाई त खुल्ला प्रहरीले संरक्षण गरेर हामीले त्यो कैलालीवाला पुलिसको एसपीको कुरा पनि यहाँ उठायौँ। अहिले रिग्रेट जस्तो फिल हुन्छ। यो काण्डसँग जोडिएर त्यहाँ गएर मारिएका रहेछन् तिनको परिवारको के भयो होला भनेर म यहाँ आवाज उठाउँथेँ। अब अहिले विषय यसरी आयो त दुःखान्त होइन हाम्रो देशको। यो प्रतिगमन होइन। यही नै नेपाली जनताको वास्तविकता, नेपाली राष्ट्रको वास्तविकता। दाइहरूले यो कुरा ठाउँमा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ, यो उठाउनुपर्छ। त्यसपछि मात्रै न्यायाधीशहरूले जिल्लाबाट भाग्ने छोड्ने स्थिति। मलाई नै रौतहट जाउँ भने त डरले मै जान सकिनँ, मै चितवन जान सक्दिनँ। अस्ति हाम्रो एकजना अशोक राई भन्ने नेताले भने ज्ञानेन्द्र शाही प्रकरणमा यस्तो त पञ्चायतकालमा पनि थिएन भनेर। दाइले टोटल पञ्चायत निरङ्कुशता विरुद्ध लड्नुभयो। दाइलाई थाहा होला ज्ञानेन्द्रलाई जस्तो अवस्था त्यति बेला थियो कि थिएन। थुन्थ्यो, कुट्थ्यो, पिट्थ्यो, त्यो कुरा मैले माने। तर चाहिँ भाडाले घोचिकन गाडीमा एउटा मान्छेले विचार प्रवाह गर्न कहीँ जाँदाखेरि निषेध गर्नु भनेको त लोकतन्त्र होइन नि त। त्यसपछि आज हामी यहाँ छौँ भन्ने मेरो आफ्नो बुझाइ चाहिँ यो छ है। अब दाइलाई नराम्रो लाग्छ होला, तर मेरो बुझाइ चाहिँ यो छ। धन्यवाद। व्यस्त समयको बावजुद समय दिनुभयो। यहाँहरू दुवैजनाप्रति धेरै आभार छ।
धन्यवाद छ। ल धन्यवाद छ। पोखरा भन्न फोन गरेको छु मैले अघि असोज 15 गते नि। पुलिसका जम्मै ल्याए होइन दाइ? ल्याए त्यो त संसदीय व्यवस्थाभित्र यो विकृति विसङ्गति त व्याप्त छ नि। कुमार सुदुङलाई ल्याए नि होइन त्यो त सबै ल्याए त। ल्याए यो एमाले पनि बहुजनहरूलाई ल्याए, सबै पञ्चहरूलाई ल्याए त। अनि कसरी हामी मात्रै अपराधी भन्यो त भन्ने? होइन हामी अपराधी होइन नि। अब उनीहरूलाई मनाङका जनताले नि भोट त हराए त, हाले त। त्यसको उपाय छैन नि त। जस्तो आलमलाई पनि त हाल्नु पर्यो। होइन यो आलमलाई त यिनीहरू दाइ कति 4 त मन्त्री भएको छ आलम। होइन त्यसो हो कि अब दाइहरू सिनियर हुन्छ, बोलिदिनुपर्छ क्या। होइन त्यो तपाईँले चाहिँ यिनी बोल्दैन भन्ने टोनमा जुन तपाईँले कुरा गर्नुभएको छ तपाईँको यो दृष्टिकोण गलत छ। होइन त्यो दृष्टिकोण होइन भावना त्यही छ। हामी लगातार बोलिरहेका छौँ। हो तर चित्रबहादुर राईले पनि सरकारमा जानु भन्ने आलोचना त छ। होइन छ त, हो त्यही मैले जो जान्न पाएकाको आलोचना हुनु भएन। जो जान पाएन नि उनी रुन्चेहरूको आलोचना। पार्टीले निर्णय गरेर होइन, पार्टीले निर्णय गरेर पार्टीमा भएको मान्छे त जानुपर्छ भने जानुपर्छ पर्दैन। तपाईँ त पार्टीमा हुनुहुन्न, जे बगेर्नु भयो गइरहनु, जे कुरा गरिनु भयो त्यो। म त पार्टीमा भएको मान्छेले पार्टीले निर्णय गरेर केन्द्रीय समितिले फैसला गरेर यो चाहिँ भारतले चाहिँ नाकाबन्दी गरेको छ, यसको विरोधमा सङ्घर्ष गर्न सरकारमा जानुपर्छ भनेर पार्टीले निर्णय गरे। तपाईँ त पार्टीमा नभएको मान्छे बोलाए गयो हो, होइन सरकारले पद्याएन भने नगए भयो। सजिलो छ तपाईँलाई त। म त पार्टीको मान्छे हुँ नि। त्यो प्रक्रिया मैले केही भनेकै छैन, तर आम जनताको भावना होइन। एकचोटि साथीभाइहरूले भने कि तपाईँ सरकार गएर यो समस्या किन समाधान गर्नु भएन भने त्यहाँ 41 जनामा 40 जना त एउटा पक्षमा छन् नि ल भन्नु। त्यहाँ चाहिँ जनसङ्ख्याको आधार निर्धारण गर्दाखेरि त्यो विधेयक विपक्षमा जाँदाखेरि काङ्ग्रेसहरू ती पृथकवादीहरूले त्यही भित्र हातपात गर्नु पर्यो मलाई गएर त्यही भित्र ल भन्नु न। तपाईँ त्यहाँ गएर केही पनि गर्नु भएन भन्नुभयो भने कम गाह्रो कुरा थियो। त्यो प्रधानमन्त्रीले प्रस्ताव राख्छ, ऊ प्रधानमन्त्री त्यसको विरोधमा भोट हाल्छ। अझ त्यहाँ त के पनि भने चाहिँ सबै मन्त्रीहरूको कान राख्दा भयो। 3 मिनट हुन्छ त्यो सच्याउने कुरा के, त्यो भोट हालिसकेपछि ल न दाइ त्यो सच्याउनु पऱ्यो भनेर सबै कराउनु थाल्यो। जब मैले मान्न सच्याउन सबभन्दा उफ्रियो तब चाहिँ तराईलाई अलग गर्ने पृथकवादीहरू थिए। यसलाई यहीँबाट चाहिँ निकाल्नुपर्छ, क्याबिनेट यहीँ छ, यसलाई हटाउनुपर्छ संसदबाट सरकारबाट, त्यही उफ्रियो। मैले त्यही जवाब दिएँ। तिमीहरू त दिल्लीको प्रस्तावको पक्षमा भोट हाल्यो, म त नेपाली हुँ। म त नेपाली हुँ, त्यसै कारण म त नेपाली भएको हुनाले त्यो प्रस्तावको पक्षमा मैले भोट हाल्नु। गर्न तिमीहरूले के सक्छ ल गर त भनेपछि काङ्ग्रेस अब राधेश्याम अधिकारीले भने अब त्यसरी विपक्षमा भोट हालेपछि राजीनामा दिनुपर्छ पनि भने उनी त कानुनविद हुन्। त्यस हुनाले क्याबिनेटमा जाने बेला चाहिँ सङ्घीयता मान्दैछ भनेर गयो कि होइन। जति बेला पनि क्याबिनेटमा चाहिँ सङ्घीयताका विरुद्धमा यति त्यहाँ चाहिँ विरोध गरेँ मैले। ओलीले भने ढाँडा खुट्टो परेको छ दाइ, मिलाएर छुट्ने होला गरे के गर्नु त ल भन्नु। सङ्घीयता त अहिले घाँडै भयो, ढाँडो भयो नि त। कति दूरदर्शी रहेछ राजनीति पार्टी राष्ट्रिय जनमोर्चा भन्नु न। अहिले मसँग सँगसँगै डेढासँग हिँड्नुहोस्, जसले भेट्छ तपाईँसँग है अब दामी सङ्घीयता त खतम रहेछ। हामीले बुझेकै रहन्छौँ। यी सङ्घीयता पाउन जनताले बुझ्न त समय लाग्छ। दललाई जस्तो चित्रबहादुर केसीज्यूलाई चाहिँ नहाल्दै बेटर हुन्छ भन्ने म एज अ फ्यान ल्याउँदाखेरि म राजनीति बुझ्दैन होइन। यो त जनताको चित्रबहादुर केसी चाहिँ एउटै लाइनमा छन्, यो जनताको माग उठाउनु। त्यही त त्यो एमाले काङ्ग्रेससित मिसाए तपाईँ जो टोन निकाल्नु भयो नि त्यो तपाईँको गलत रिडिङ हो भन्छु अहिले पनि मैले। तपाईँले होइन देशका चाहिँ कतिपय समस्याको कुरा उठाउनु भएको छ। त्यो एमालेको विश्लेषण काङ्ग्रेससँग हामीले अहिले पनि मिसाएको छैनौँ। काङ्ग्रेसले गणतन्त्र पनि चाहन्न, धर्मनिरपेक्षता चाहन्न। काङ्ग्रेस कति हस्ताक्षर गरे भन्नुहोस् त। उनीहरूसँग यति भण्डाफोर गर्दा पनि अहिले पनि हामीले काङ्ग्रेस रापरपा यी पृथकतावादी भन्दा यिनलाई अझै पनि अलग गरेको झलनाथ पनि बसिया हुन्छ। त्यसो भने त दाइहरूले 50 वर्ष हामीले क्रान्ति गरेनौँ भने जस्तै कुरा हुन्छ। होइन त्यो उसको पार्टीको कुरा हो नि। त्यो बिरामीलाई किन राखेको छ भन्ने कुरा त उनीहरूले महसुस गर्ने होला गरे। त्यो मतलब बिरामी कमजोरीले गर्दा विदेशीले हेपे भन्ने त हुँदै होइन, त्यो झुट कुरा हो, तपाईँको गलत विश्लेषण हो। त्यो ओली हुनुभन्दा पहिले
त्रिभुवनको स्वकीय सचिव भारती थिएन थियो त क्याबिनेट के भयो त काङ्ग्रेसको क्याबिनेटमा चाहिँ इन्डियन राजदूतले बस्दैन त माया समाएर बुझेँ त इतिहासमा चाहिँ ए बाबा त्यसपछि के भयो त त्यसपछि लडे नि त मैले जस्तो त्यो ओली बिरामी भएर यिनीहरूले चाहिँ हेपेका हुन् भन्ने तर्कै बेठिएको थियो त होइन महाकाली सन्धिबाट नै कतिको सुरुवात भयो यो काली अहिले त्यो पनि त दाइले त्यो पनि बेठ्यो महाकाली उनीहरूले नै गरेको अब दाइले त्यो होइन भनिदिनुहुन्छ होइन कसरी होइन भने हाम्रो संयुक्त कार्यक्रम थियो 9 दलको रत्नपारका मैले भने यहाँ हामीभित्र यता चाहिँ नि अब गणतन्त्र चाहिन्छ भनिन्छन् राजाको चाहिँ क्याम्पमा बसेर त्यहाँ बसेर सरकार म चाहिँ यता उभिन परे उनीहरूले परेको छु मेरो मन त त्यहीँ छ सरकार भन्ने पनि यहीँ छन् भनेर मैले बोलीको अगाडि भनेको छु भनेपछि उसले च्याप्पा हातमा समाएर मलाई भनेको नि दाइले भने त्यसपछि सुभाष नेमाङले त्यसै दिन थाकिएछ दाइ मैले ट्याक्सी बनाएको छु ट्याक्सीमा जाऊँ हेर्नुहोस् है ठ्याक्क ट्याक्सीमा चढ्ने बित्तिकै स्वाद दिनुभयो सुभाष जीवितै छ त्यही कारणले हाम्रो के हो भने एकता पनि हो सङ्घर्ष पनि हो तपाईँहरूको सङ्घर्ष मात्रै हो नेगेटिभ कुरा मात्र जत्रै पनि हाम्रो एकता सङ्घर्ष हाम्रो सँगसँगै हाम्रो द्वन्द्वात्मक हो राम्रो कुरालाई सपोर्ट गर्ने